राज्यले गरेको यो दादागिरीलाई टटेर सामना गर्नको निमित्त पनि साहस मिल्यो। राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। त्यसको घरमा गएर मारिन्छ काटिन्छ त्वात त्वात काटिन्छ। भन्न त यहाँ अदालत पनि मिलाउला तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाइ छोडदिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। हिजो त्यही खाडीबाट त्यही विदेशबाट रेमिटेन्स नपठाइकन यिनीहरूले तलब खान नसक्ने त्यो कुकुर सूर्यबहादुर भेडा भन्ने को हो त्यो भेडा भन्ने उपस्थित सम्पूर्ण साथीहरू मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन। आम नेपाली नागरिकले सबै कुरा देखेकै छन् बुझेकै छन्। भन्न चाहन्छु यदि उनीहरूले जस्तै सम्झौता गरेको भए कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला महसुस गर्नुपर्ने थिएन। तर हामीले कुनै पनि सम्झौता गरेनौँ कुनै पनि किसिमको सम्झौता गरेनौँ। म सरकारको बाध्यता बुझ्छु मलाई थाहा छ। जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई केही चिन्ता छैन कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु। तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो त्यो आशा र भरोसामाथि जुन प्रहार भएको छ त्यो प्रहारलाई हामी सामना गर्नेछौँ। म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु। तर यो राजनीति पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाइ छोडिदिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बिच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न। तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनुहोस् अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि प्रतिवेदनले भन्दा पनि राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिल्यो। Thank you.
जनता त्यतिके बसे छैनन् हिजो त्यही खाडीबाट त्यही विदेशबाट रेमिटेन्स नपठाइकन यिनीहरूले तलब खान नसक्ने त्यो कुकुर सूर्यबहादुर भेडा भन्ने को हो त्यो भेडा भन्ने त्यो सूर्यबहादुर को हो त्यो कहाँको हो त्यो त्यसलाई छ नि त्यसलाई त्यसको घरमा गएर मारिन्छ काटिन्छ त्वात त्वात काटिन्छ तर किन्न मिलेन भने सिस्टम अनुसार छैन भने तपाईले किन्न पाउनुहुन्छ रवि लामिछाने च्यानल कसरी पाए त रवि लामिछाने च्यानल किन्न नपाउने शेयर कसरी किन्यो किन्न पाउने भएर किन्यो रवि लामिछाने जब गोर्खा मिडियामा गयो त्यो देखि जुन दिनसम्म कार्यरत छ त्यो दिनसम्म एक रुपियाँ पैसा आएन भन्ने कुरो भइसकेको छ अनि किन के उसको कम्पनीमा ल्याएको पैसा खर्च गर्दा ऊ दोषी भयो अरे त्यसो भए धननाथको बुढी त्यत्रो पैसा लिएर आएको कहाँ गयो त धननाथ किन मजासित हिँडिरहेको थियो यो भ्रष्टाचारी सरकार भएर होइन त्यति हो पत्रकारहरू अब सच्चिनुपर्छ पत्रकारहरू अब नसच्चिकन हुँदैन जबकि ऋषि धमलाले जहिले पनि त्यहाँ जसलाई बोलायो त्यसैलाई हो कि होइन रवि लामिछानेले यति ठगे हो कि होइन रवि लामिछानेको रवि लामिछानेको गोर्खा मिडियाबाट कति करोड 84 करोड होइन 84 करोड किन भनेको यिनीहरूले 84मा यसले जित्छ भनेर यसले बहुमत ल्याउँछ भनेर त्यति हो रे केही पनि होइन रवि लामिछानेको 84 करोड चाहिँ बढी भयो धननाथ गुरुङको 16 अरब चाहिँ कम्ती भयो होइन धननाथ गुरुङको 16 अरब कम्ती हो कि रवि लामिछानेको 84 करोड कम्ती हो पत्रकारहरूले भन्न सक्नुपर्छ यदि रवि लामिछाने आर समात्ने 24 घन्टाभित्र धननाथ गुरुङलाई समातेर देखाओस् अनि त्यो को अरे ऋषिकेश पोखरेललाई समातेर देखाओस् दोहोरो नायित्व भएको मान्छे ऋषिकेश पोखरेल एपी वान कहाँ छ रामेश्वर कहाँ गयो रामेश्वर रवि लामिछाने भन्दा पहिला रामेश्वर गएको हो एपी वानमा रामेश्वरले त्यही सहकारी पैसा ल्याएर खर्च गरे हो Thank you.
राजनीति भन्दा प्यारो छ।